स्थानीय चुनावमा कुन न्यायाधीशलाई कहाँ खटाउनेदेखि लिएर अनि त्यसपछि अर्को प्रहरीको मान्छेलाई बोलाएर अनि कुन प्रहरीलाई कहाँ खटाउने सबै वर्कआउट सुरु भइसकेका थिए। त्यो सबै वर्कआउट कस्तो सरकारले थाहा पाएको हुनाले सरकारको एजेन्सीको माध्यमबाट मैले पनि जानकारी पाएँ। अनि त्यो भइसकेपछि त्यो उनको दिमागमा त्यो बेलामा झन् ज्यादा पुस 5 गते विघटन गर्छु, चुनावको घोषणा गर्छु, दनदनाएर 2/3 भन्दा बढी ल्याउँछु, ल्याइसकेपछि निर्णय गर्छु, त्यसलाई कसैले चित्त बुझेन भने जान्छन् तिनी अदालतमा, अदालतलाई उल्टाइदिन्छु, अदालत आफ्नै छ, निर्वाचन आयोग आफ्नै छ, रिस यताउता पुगेर सम्पत्ति शुद्धिकरण लगाइदिन्छु, त्यस्तै केही भयो भने राजस्व अनुसन्धानलाई खट्न लगाइदिन्छु, व्यापारी छन् भने त्यही सक्यो, अरू कोही छन् भने छानबिनबाट त्यसपछि झुन्डिरहेका हुन्छन्, सामाजिक प्रतिष्ठा पनि खत्म पारिदिन्छु आदि इत्यादि। साइबर सेल छँदै बनाएकै छ, साइबर सेलले तथा नामको प्रचार गरेर अनि त्यसपछि हो कि हो भनेकै गरेपछि होइन। यस्तो खालको राज्य सञ्चालन गरेर मुलुकमा समाजवाद ल्याउने उद्देश्यतिर होइन, समाजको परिवर्तन रूपान्तरण गर्नका लागि होइन, जनताका पीडा वेदना र समस्याहरू कसरी सम्बोधन गर्ने कुरा होइन, गरिबी अभाव र बेरोजगारीबाट पीडितहरूको निम्ति कस्तो किसिमको भावल नीतिहरू उपयुक्त नीतिहरू हामीले लिनुपर्ने भन्ने कुरा होइन, हामीसँग भएको राजस्वको समुचित उपयोग कसरी गर्ने, कामको प्राथमिकता क्रम कसरी तय गर्ने र कसरी कुनै पनि परियोजनाको छनौट गर्दाखेरि दीर्घकालीन सोच राखेर र त्यसपछि कस्ट र बेनिफिटलाई विचार गरेर त्यसले पार्न सक्ने इम्प्याक्टलाई पनि ध्यानमा राखेर अनि योजनाको छनौट गर्ने कुरामा पनि होइन, हावादारी कुरा गरेर ठुल्ठुला गफहरू हाँकेर कहिले पानी जहाजको कुरा गरेका छ, कहिले ग्यासको कुरा गरेका छ, कहिले म्याग्दी जाने टिकट अहिले नै किनिहाल्नु, सब रेलवे चल्छ म्याग्दीसम्म पुग्नलाई भनेपछि त्यो पनि भनेर, किनभने नयाँ कुरा भनेपछि मान्छे त्यहाँ जान्छ भनेपछि ठ्याक्क उनले गोएबल शैलीको प्रयोग गरेर कुप्रचारहरू अनि त्यसपछि कसरी त्यो प्रचारमा म हाइलाइट हुन सक्दछु भन्ने कुरा ठानेर अनि त्यस्तै मान्छेहरू वरिपरि राखेर अनि आफ्ना पक्षपोषकहरू यशमानहरू ती यशमानहरूको माध्यमबाट उनको जय जयकार गर्न लगाएर जुन तरिका उनले अपनाएका थिए भनेपछि त उनले साँच्चै भन्नुहुन्छ भने उनले सम्पूर्ण कुराहरू छोडेर आफू केन्द्रित व्यक्तिवाद, यो व्यक्तिवाद र त्यो व्यक्तिवादमा मात्रै सीमित भएन, त्यो सत्तामा जब पुगिसकेपछि त्यो व्यक्तिवाद त्यो अत्यन्तै फस्टाएर ताकतसँग व्यक्तिवाद जोडियो भने के हुन्छ, अक्सिजन र हाइड्रोजन मिलेपछि पानी भए जस्तै यो दुईटाको कम्बिनेसन भएपछि झन् के हुन्छ, एउटा मान्छे यसै पनि झोकी त्यसमा पनि बलियो भएपछि त बङ्गाएर झारिहाल्छ त्यसले भनेपछि त दुईटाको कम्बिनेसनले कहाँ पुर्याउँछ। उनले के गर्न थाले भन्दाखेरि व्यक्तिवाद त्यो फस्टाउँदै गएर त्यो निरङ्कुश चरित्रमा देखा पर्यो, त्यो निरङ्कुशता अधिनायकवादमा परिणत हुन थाले जस्तै भयो, त्यो अहङ्कारको त्यसले रूप लिन थाल्यो, दम्भको शिकार भए दम्भको घोडामा चढ्न थाल्यो, यी सबै प्रवृत्तिहरू केपी ओलीमा देखे अनि यो सबैले आफ्नो स्वार्थ रक्षा गर्नका लागि सिद्धान्त च्युत भए र उनी दक्षिणपन्थी भड्काउमा फसे र दक्षिणपन्थी भड्काउमा फसेर दक्षिणपन्थी शक्तिहरूलाई नै मित्र ठान्न पुगे। दक्षिणपन्थी शक्तिहरूलाई मित्र ठानेर उनले दरबारियाहरूसँगको सम्बन्धलाई बलियो बनाएर लागे, विदेशीहरूको दलाली गर्ने पार्टीहरूसँगको सम्बन्धलाई उनले महत्त्व दिएर गए। यसरी उनको सोच वैचारिक रूपमा दक्षिणपन्थी दिशातर्फ थियो, दक्षिणपन्थी समर्पणवादी दिशातर्फ थियो, समाजवादतर्फ होइन। र उनले के गरे, दलाल पुँजीलाई प्रोत्साहन दिन थाले
भ्रष्टाचार मौलाउन थाल्यो, कमिसन तन्त्र हाबी भएर गयो। यी जम्मै खालको तपाईँ देख्नुहुन्छ, यतिदेखि लिएर यी जम्मै ओमनीसम्म। अनि यी सबै कुराको सन्दर्भमा जहाँ पनि यो दुई खालका शक्तिहरू, नोकरशाही पुँजीभित्रको दलाल प्रवृत्ति अनि अर्को ब्युरोक्र्याटभन्दा बाहिरको व्यापारीभित्रको दलाल प्रवृत्ति। यो दलाल पुँजीवाद दुई रूपमा देखा पर्यो, दलाल तथा नोकरशाही पुँजीवादको रूपमा। यो दलाल चरित्र बोकेको नोकरशाही चरित्र अनि दलाल चरित्र बोकेको पुँजीवाद, राष्ट्रिय पुँजीवाद होइन। अनि यो फलस्वरूप कस्तो भयो भन्दाखेरि यी सबैको सेटिङ, त्यो सेटिङ मिलिसकेपछि भ्रष्टाचार संस्थागत रूपमा मौलाउन थाल्यो, फस्टाउन थाल्यो। त्यसपछि एउटा सर्टेन व्यापारीहरूको समूह राज्यको सबै निकायमा पकड बलियो बनाउने ढङ्गले चल्न थाल्यो। राज्यका विभिन्न निकायमा भएका व्यक्तिहरू पनि आफ्नो मुठ्ठीमा पर्न थाले, राजनीतिक नेताहरू पनि मुठ्ठीमा परे, किनभने उनीहरूले भ्रष्टाचार गरेका छन्। यसको एक एक सूचना आफ्नो हातमा लिएको छ र उसलाई ब्ल्याकमेल गरिसकेपछि, मान्छे फसिसकेपछि उम्किन बडो गाह्रो हुँदै गर्छ। त्यसो हुनाले यी सबै कुराहरूको कम्बिनेसनमा केपी ओलीले के गरे, उनका मूलतः मैले तीनटा चरित्र भन्ने गरेको छु। दक्षिणपन्थी अवसरवादी प्रवृत्ति, दोस्रो व्यक्तिवादी अरू अधिनायकवादी अहङ्कारी प्रवृत्ति, तेस्रो राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्ति। यो तीनवटा विचलनले गर्दाखेरि देशभक्तिको पनि झन्डा छोडे, क्रान्तिकारिताको पनि झन्डा उनले परित्याग गरे र त्यसपछि सामूहिकतालाई पनि छोडे र आफ्नो एकल नेतृत्व र वर्चस्वलाई स्थापित गर्ने कुरामा गए। यसको सङ्केत पहिले सुरु भएको थियो। सुरु कहाँबाट भएको थियो भने जब दुईटै पार्टी एकताबद्ध भयो, एकताबद्ध भइसकेपछि पार्टीको राष्ट्रिय कार्यकर्ता भेलामा फोटा देखिए। त्यो सुरुवात थियो। त्यो फोटो प्रवृत्तिको बारेमा विरोध मैले गरेँ, किनभने 2035 सालको पुसको 11 गतेका दिन, तपाईँलाई थाहा छ पुस 11 गते माओ सेतुङको जन्मदिन, डिसेम्बर 26 तारिक, हामी त्यही दिनमा हामीले नेकपा माले गठन गर्ने निर्णय गर्यौँ र माले गठन गर्नको लागि मोरङ जिल्लाको इटारा भन्ने ठाउँमा कमरेड मदन भण्डारीले त्यसको व्यवस्थापनको जिम्मा उहाँले लिनुभयो र व्यवस्थापनको जिम्मा दिनको लागि मैला खटाइएको थियो। सिबी मैनालीले जिम्मा मलाई दिनुभएको थियो। मदन सिबी मैनाली महासचिव, त्यही मैनाली त्यतिखेर सचिव हुनुहुन्थ्यो, महासचिव भए। कोकेमा सचिवको व्यवस्था मात्रै थियो, माले भएपछि बल्ल महासचिवको व्यवस्था गरियो। अनि त्यो भइसकेपछि म पोलिट ब्युरोको मेम्बर हुँ र पोलिट ब्युरोमा जम्मा 3 जना थिए, सिपी मैनाली, म र रामचन्द्र यादव, 3 जना मात्रै। रामचन्द्र यादव भनेको इन्डियाका मान्छे, उनी नक्सल आन्दोलनबाट आएका मान्छे तिनी थिए। अनि नेकपा माले बनाउने कुराको सन्दर्भमा जब हामी सम्मेलन गऱ्यौँ, राष्ट्रिय सम्मेलन, त्यो सम्मेलनको पोलिट ब्युरोको मेम्बरमा सिपी मैनाली 1, म 2, जीवराज आश्रित 3 र वैकल्पिक पोलिट ब्युरो सदस्य अमृत बोहरा मात्रै हो। यो तपाईँलाई सबैलाई सम्झना होस्। अहिलेसम्म त मैले पनि सम्झिरहेको छु, पछि गएर होइन को हो, अर्को हो कि क्या हो, त्यो त अर्को को हो कि भने फेरि आफैलाई कन्फ्युजन पैदा भइदिन्छ। अनि त्यो अवस्थाभित्र अनि त्यो ठाउँमा एउटा प्रस्ताव गोपाल साकेले अगाडि साधे। अब चीनको पार्टीमा जस्तै हाम्रो पार्टीमा पनि प्राधिकारको घोषणा गरौँ। पार्टीको जो पहिलो नेता हो महासचिवको व्यवस्था गरेपछि सिपी मैनालीलाई प्राधिकार भनेको त्यो यस्तो नेतृत्व जसलाई सबैले आँखा चिम्लेर समर्थन गरोस्। अर्थात् त्यो प्राधिकार अर्को रूपमा त्यो व्यक्तिलाई आदर्श मानेर सबै चलाउन् अनि विचार गौण हुन पुग्ने व्यक्ति प्रमुख हुन पुग्ने स्थितिमा पार्टी जान्थ्यो। मैले विरोध गरेँ, मैले नै सबभन्दा अगाडि सर मैले विरोध गरेँ। यसले त्यो व्यक्तिलाई अहङ्कारी बनाउँछ। यो प्रवृत्तिले त्यो मान्छेलाई कम्युनिस्ट आन्दोलनमा आफूभन्दा सक्षम, योग्य,
खुबी भएको, क्षमता भएको, जान्ने बुझ्ने अरू कोही छैन भने प्रवृत्तिमा तान्छ। यसले सामूहिकताको भावना समाप्त पार्छ र भोलि गएर मानिलिनु त्यो व्यक्तिमा विचलन आयो भने पार्टी नै समाप्त भएर जान्छ। यो नगरौँ। व्यक्तिगत विरोध होइन सिबी मैनाली प्रतिको, तर एउटा व्यक्तिलाई बिगार्ने चिज हो। व्यक्तिलाई नचाहिने प्रशंसा धेरै गर्नुभयो भने त्यो मान्छे फुर्किन्छ। अनि धेरै फुर्किन थालिसकेपछि अनि सबैलाई उसलाई फुर्किसकेपछि उसले आफूलाई नै ओहो के न ठान्न पुग्दछ। तपाईँले अकबर र बिरबलको कथा पढ्नुभएको होला। यस्ता धेरै प्रसङ्गहरू छन्, समय छैन। र म यति भन्न चाहन्छु कि यस्ता इतिहासको कालखण्ड हेर्नुभयो भने तपाईँ धेरै यस्ता पात्रहरूको बारेमा पढ्नुभएको होला। केपीको बारेमा चर्चा गर्दाखेरि, यी घटनाक्रमको चर्चा गर्दाखेरि ठ्याक्क रावणमा के प्रवृत्तिहरू देखिए। बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के प्रवृत्तिहरू देखियो, शिशुपालले 100 के अपराधहरू गर्यो र हिटलरले के गरेपछि। किन हिटलर त भनिरहेका छ, तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गरेको थियो। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपीलाई देखाउनुहोस्। कुरो के हुँदो रहेछ भन्दाखेरि डेमोक्रेसीको आवरणमा हिटलर तानाशाह, डेमोक्रेसीको आवरणमा बोल्यो। डेमोक्रेसीले नै जन्माएको हिटलर, तर डेमोक्रेसीले सबैलाई राम्रो मात्रै जन्माउँदो रहेनछ, तानाशाह पनि जन्माउँछ। त्यसैले कङ्ग्रेसलाई या भनौँ हाम्रा विपक्षीहरूलाई के भन्नु पर्यो भने कम्युनिस्टहरू अधिनायकवादी हुन्छन् भन्छन् होइन, कम्युनिस्टको आवरणमा पनि तानाशाहहरू जन्मदा रहेछ। डेमोक्रेसीको आवरणमा पनि जन्मिन सक्दछ र समाजवादको आवरणमा, साम्यवादको आवरणमा, कम्युनिस्टहरूको आवरणमा पनि तानाशाह जन्मिन्छ। त्यसो हुनाले कम्युनिस्ट भएको हुनाले सबै तानाशाह हुन्छन् भन्ने कुरा होइन। यो पात्र विशेषमा उत्पन्न भएको विकृत प्रवृत्ति। त्यसो हुनाले त्यो विकृत प्रवृत्ति हुर्किने वातावरण उस्तै नै हो, व्यक्तिलाई फुरुङ्ग पार्दैन। बरु अलिक गहिरो अध्ययन गर्यो भने त्यो किन त्यस्तो फुरुङ्ग कहिलेकाहीँ कस्तो हुन्छ भने हिंता बोधले पनि मान्छेलाई अर्को चुनाव पुर्याउँछ। हिटलरमा त्यो हिंता बोध थियो। हिटलर के थियो भने पुड्के थियो, खिल्ली उडाउँथ्यो उसलाई। यो केही पनि गर्न सक्दैन, त्यसमा मनमा भावना म गर्न सक्दिनँ, म गरेर देखाउँछु। अनि हुँदै हुँदै भइसकेपछि जब पावर आफ्नो हातमा आइसकेपछि उसमा त्यो सबै त्यो हिंसा बोध अर्कोतिर बदलियो। ख्याल गर्नु, अध्ययन गर्नुहोस्। यो सबै मनोवैज्ञानिक अध्ययनदेखि लिएर विभिन्न अध्ययनको खाँचो पर्दछ। भनेपछि यो सबै चिज मानव विज्ञानका पक्षहरू छन्, समाज विज्ञानका पक्षहरू छन्। यी सबै पक्षहरूको कारणले गर्दाखेरि यस्ता कुपात्रहरू इतिहासको कालखण्डमा देखा पर्ने गर्दछ र केपी ओली त्यही कुपात्र हुन्। यो कुरामा राजनीतिमा लागेका सबैमा चेतना भया। मैले काङ्ग्रेसको नेताहरूलाई पनि हिजो अस्ति भने यो कुरा तपाईँहरूले बुझ्नु भएन भने तपाईँहरूले जानिकन त्यस्ता कुपात्रको आधारमा देशको डेमोक्रेसीलाई पनि सिध्याउनुहुन्छ, संविधानलाई पनि समाप्त पार्नुहुन्छ, संघीयता पनि खत्तम हुन्छ। अनि पछि गएर एउटा हामी तराईतिर भन्छन् अब पस्ताए हो त क्या जब चिडिया चुके खेत। अब त्यो पस्ताएर हुन्छ कि जब चराले सबै भाइभरिको सबै खेतमा रहेका ती बिउहरू नै टिपेर खाइसकेपछि अनि पस्ताउने कुराको केही अर्थ छैन। भने केपी ओलीले जम्मै सिध्याइसकेपछि अनि टाउकोमा हातमा राखेर के गर्नुहुन्छ? यो त हामीले टाइमली एक्ट गर्यौँ, टाइमली सेन्स गर्यौँ, टाइमली देख्यौँ। दुईटा फोटा मैले नै भने यो दुईटा नेताको चोचो मोचो हो मान्नेवाला छैन। के ठान्नुभएको छ? म तपाईँहरूको कार्यकर्ता होइन, म पनि एउटा नेता हो। त्यसले पनि ममा पनि घमण्ड पैदा गर्न सक्छ। फेरि एउटा पनि समस्या छ, किन यो दुईटैको बिचको सम्बन्ध कस्तो छ भने यो घमण्ड हो कि यथार्थ हो, ठिक हो कि बेठिक हो, छुट्याउनु पर्ने हुन्छ। तर त्यो प्रवृत्ति हुर्किन सक्छ, मान्छे हो। हेर्नुहोस्, मान्छेलाई समय समयमा नियन्त्रण गर्नुपर्ने हुन्छ।
मान्छे आफू नियन्त्रित हुनुपर्दछ, नभए सामूहिकताले नियन्त्रण गर्नुपर्दछ। वो परिवेशले बिग्रिन सक्दछ, परिवेशले राम्रो दिशामा जान पनि सक्दछ। त्यसैले परिवेश कस्तो परिवेश आफूले अँगाल्ने भन्ने कुरामा मान्छेले आफ्नो सङ्गत कस्तोसँग गर्ने, राम्रो सङ्गत गर्नुहुन्छ राम्रो दिशामा अगाडि बढ्नुहुन्छ, कुसङ्गतमा लाग्नुहुन्छ तपाईँ बिग्रिन पुग्नुहुन्छ। र हामी सुसङ्गतको पक्ष पोषण गर्छौँ, कुसङ्गतको विरोध गर्छौँ। मान्छे समाजमा सबै खालका छन्, कोसँग कोसँग। त्यसो हुनाले असल असलसँग, कमसल कमलसँग। त्यसो भएको हुनाले त भनिएको होला नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हो, हामी त्यो फुलको नजरले संसार हेर्न चाहन्छौँ। केपी ओली काँडाको नजरले संसार हेरौँ, त्यसलाई सबैले चिनौँ। त्यो प्रवृत्तिको वाहक हुनु नै, त्यो प्रवृत्तिको वाहक कसै भन्छन् धेरै चर्चा गर्नु हुँदैन कमरेडबाट, यसो हेर्दाखेरि ठिकै जस्तो पनि लाग्छ। तर तपाईँ लेनिनलाई हेर्नुहोस्, मार्क्सलाई हेर्नुहोस्, ती इतिहासका पात्रहरूलाई अगाडि सारेर जहिले पनि पुरै भण्डाफोड गरेर एक्सपोज गर्ने गर्दथे। किन त्यो जुन भ्रम पैदा गरिरहेको छ, त्यो भ्रमलाई यो भ्रम पैदा गरिरहेको छ, समयमा सचेत रहनुपर्ने हुन्छ। त्यसो हुनाले चाहिँ गलत प्रवृत्तिहरू के बोकेका छन् र के हो भिन्नता हाम्रो पार्टीमा र केपी ओलीको नेतृत्व कब्जा गरेको पार्टीमा के छ भिन्नता, हामीहरूमा र उनीहरूमा के छ? हो, मैले यहाँ जोड्न खोजेको तपाईँहरूलाई यही कुरासँग छ। यस अर्थमा मैले यहाँ तपाईँहरूको बिचमा केही कुरा राख्न चाहन्छु। मुखले बोलेर गर्ने गर्दथ्यो, अब त हुँदा अब डिजिटल युग प्रयोग सुरु भइसकेपछि यो अनलाइनदेखि लिएर इमिडिएट सूचना सम्प्रेषण गर्ने कुराहरूमा मिडियाको निकै ठुलो भूमिका छ। तर हाम्रो समाजवादी प्रेस सङ्गठनले त्यो जिम्मेवारी त्यो ढङ्गले पुरा गर्न सकेको छ कि छैन? तपाईँहरूको जब यो बैठक बसिरहेको बेलामा आफ्नो अहिलेसम्मको स्थापनादेखि लिएर अहिलेसम्म, हिजो मिडियाको काममा तपाईँले जुटेदेखि लिएर अहिलेसम्म दुईटै सङ्गठनको हिसाबले स्थापना भएदेखि अनि आफ्नो पेसाको हिसाबले पेसामा जुटेदेखि अहिलेसम्म यो दुईटै हिसाबमा कतिको चाहिँ तपाईँहरूले चाहिँ समष्टिगत पक्षलाई समेट्न सक्नुभएको छ। उदाहरणको निम्ति मानेर विभिन्न देशभरिमा प्रोग्राम भइरहेको छ, प्रोग्राममै गइरहेको ठाउँमा प्रोग्रामहरूको सूचनाहरू कतिको छिटो आउँछ? मलाई लाग्छ त्यो आइरहेको छैन। म गोरखा गएँ, बरु मैले नै पठाएँ होला त्यो सबै। म गएँ नुवाकोट, मैले नै पठाएँ होला त्यो सबै फोटा र न्युज। तीनटा कुरा त आउनु पऱ्यो नि कमसेकम। पहिलो के भएको थियो त्यहाँ, के भएको थियो, कति सहभागिता थियो? तपाईँ सहभागिता पनि दिन सक्नुहुन्न भने 2000-3000 हल टनाटन भरेर बाहिर छलफल मान्छेहरू भएको स्थिति उत्साहवर्धक थियो। त्यो समाचारले जति हाइलाइट गर्नुभयो भने त्यो जिल्ला र अरू देशको अरू भागमा पनि सन्देश दिन्छ। नुवाकोटमा यो अहिले गुल्मीमा म गएको थिएँ, म त खै गुल्मीको त सङ्गठन सबभन्दा कमजोर ठानेको। त्यहाँ त मान्छे यति धेरै चाहिँ ओइलिन थाले, पार्टी प्रवेश गरेर मैले नसकेर अनि रामकुमारी झाँक्रीलाई अब तपाईँको टिका लगाउने पालो भने अब टिका लगाउन पनि मान्छेको त लिस्ट आएकै भइसकेपछि त्यहाँबाट बाहिर निस्के। अब हेलिकप्टर 4 बजे उड्नु पर्नेमा 5 बज्न थालिसक्यो, अझै पनि टिका लगाउने क्रम चलिरहेछ। भनेपछि त्यहाँ उत्साह, जबकि दुईटा ठुला नेता भनिएका एमालेका त्यही छ, सिङ्गे जिल्ला कब्जा गरेका छ र त्यो हाम्रो ठाउँमा आउँछ भने खसी काटेर भोज भइरहेका छ। आउने 2 बसलाई बाटोमा रोकिदिएका छ। त्यही पनि त्यहाँ पुरै हल, अब यति हल त पुग्दैन, आधा हलमा आधा कुर्सी राख्नुभएको थियो, मान्छे आउँदैन कि भनेर मान्छे ओरिनु तालिसकेपछि कुर्सी थप्दै जानुभयो। तलले पनि पुगेन, अगाडि सर थाल्नुभयो। भाइ भित्र नअटेर बाहिर राख्न थाल्नुभयो। बाहिर पनि नभएर उभिएर चाहिँ मान्छेले सुन्न थाले, स्थिति बन्यो।
माइकको व्यवस्था बाहिर गर्न थाल्नुभयो। अस्ति त्यस्तै काठमाडौँमा भएको थियो। अखिल नेपाल महिला सङ्घले जिल्ला स्तरीय भेलाको आयोजना गरेका थियो। उही त्यस्तै त्यहाँसम्म अझ बाहिर पछाडि सबै खाली थियो। पछि भर्दैपछि त्यो सबै कुर्सी त यहाँसम्म गयो। अझ भएको माथि पनि थपेर यहाँ ठाउँ खाली यहाँ पनि भएर नपुगेर तल पनि मान्छे हुन थाल्यो। भनेपछि जहाँ गयो अवस्था कस्तो छ भन्दाखेरि आकर्षण बढ्दो छ, आकर्षण बढ्दो छ। हाम्रो पार्टीको प्रभाव विस्तार हुँदो छ। सङ्गठनले मान्छेलाई आकर्षित गरिरहेको छ। सङ्गठित हुने भावना बढ्दो छ। यो पोजिटिभ पक्ष। यसको जति प्रचार हुनुपर्ने हो भएको छैन। धादिङमा म गएँ, एउटा पालिका धुनीबेसी नगरपालिका, धुनीबेसी नगरपालिकामा 2500 कार्यकर्ताहरूको पहिलो नगर अधिवेशन। अर्को उदाहरण बहुत प्रस्तुत गर्यो त्यो धादिङले। नगर अधिवेशन पनि गर्यो, चुनेर नेतृत्व ल्याइदियो। हामी महाधिवेशन जिल्ला पछि कुरा गरिरहेका छौँ। उहाँहरू अगाडि सर्नुभयो, अधिवेशनै गर्दैन। अधिवेशनमा त्यहाँ पनि त्यो जम्मेटामा खसी नै पो काट्दा रहेछन् है। केपीओले त खसी कति बनाएको होला, जहाँ पनि खसी भनेपछि त्यहाँ पनि खसी काटेर चाहिँ आइरहेको। अनि हुँदा हुँदा त माओवादीले त एउटा लेखिदिएछन् मान्छेको हिरो लाग्दैन रे, यो हाम्रो कार्यक्रम होइन है, यो समाजवादीको कार्यक्रमबाट आफ्नो त्यो फेसबुकमा पठाइदिएर मान्छेलाई रोक्नु पर्यो। मैले प्रश्न भने किन लेख्नु पर्यो? प्रश्न पार्नु पर्यो, जरुरी छ। कसैले भनेको त छैन कि यो माओवादीको प्रोग्राम हो, त एक दिन समाजवादीको प्रोग्राम हो। मान्छे ओइदिने स्थिति बन्न अवस्थामा उता पनि डर भएको लागि कहीँ हाम्रा मान्छे पनि गएर प्रवेश गर्छन् कि भन्यो। अनि उहाँले भन्नुभयो कि हामी यो नगरपालिकामा त्यति मात्रै होइन, गल्छीको नगरपालिकामा त्यति मात्रै होइन, हामी गजुरी नगरपालिकामा सजिलै गरी हामी भनेपछि एउटा आत्मविश्वास बढेको छ। सङ्गठनको विस्तार भइरहेको छ। टोल टोलमा मान्छेहरू, वडा वडामा मात्रै होइन, प्रवेश लहर चलिरहेको छ। यो अवस्था देशको धेरै जिल्लाहरूमा देखिएको छ। त यसको समाचारको सम्प्रेषण गर्ने कुरामा त्यहाँ भएका हाम्रो समाजवादी प्रेस सङ्गठनका साथीहरूले इमिडिएट कार्यक्रमको पोजिटिभ पक्षहरूलाई, भाषणका पोजिटिभ या त्यस्तो एट्र्याक्टिभ पक्षहरूलाई तुरुन्तै पठाउने, फोटो पठाउने दृश्य। र फोटो पनि कस्तो हुँदो रहेछ भने मेरो तपाईँहरूको कुन चाहिँ मिडियामा मेरो चाहिँ फोटो बारेमा तपाईँहरूलाई प्रशिक्षण दिने गरी मैले भने अहिले पनि यहाँ फोटो खिचेको म हेरिरहेको थिएँ। फोटो खिच्दाखेरि जहिले पनि ख्याल गर्नुहोस्, मान्छेको फोटो त जहिले पनि लिन सकिन्छ, तर फोटो कुन ठाउँमा तपाईँले लिँदै हुनुहुन्छ ख्याल गर्नुहोस्। यो कार्यक्रमको फोटो हो भने यो कार्यक्रम कुन कार्यक्रम भने चाहिँ त्यो अनिवार्य रूपमा आउनुपर्छ। तपाईँ बगैँचाको फोटो लिँदै हुनुहुन्छ भने दुईटाले फोटो खिचेको मैले देखेँ। एउटाको फोटो हेरेँ मैले, फोटो खिचिरहेको छु, त्यही ठाउँमा म बसेको छु, अर्कोले फोटो खिचेको देखेँ मैले। कस्तो शानदार फोटो! गुलाबको एउटा फुल रहेछ त्यहाँ, फुलको छेउबाट फोटो खिचेको। आहा, हेर त्यसपछि मैले भन्छु खिच्नका लागि मात्रै खिच्ने होइन, फोटो खिच्नका लागि मात्रै खिच्ने होइन। जापानिजहरूबाट भनाइ छ, खाना खानका लागि मात्रै खाने होइन, खाना खानका लागि तीनटा चिजको आवश्यकता पुरा हुनुपर्छ। पहिलो यसलाई भन्छन् खाना खानका लागि लुकिङ गुड, जुन तपाईँको सामान्यमा खाना पस्केको छ यसरी पस्किएको देखिनु पर्यो कि आहा कति राम्रो छ, लुकिङ गुड। अनि दोस्रो भन्छ लुकिङ भएपछि तपाईँ नजिक जति जानुहुन्छ खाना पस्केको ठाउँमा स्मेलिङ गुड, त्यो बास्नाले तपाईँलाई तान्नु पर्यो, भोक जगाइदिनु पर्यो, त्यसले स्मेलिङ गुड। अनि तेस्रो त्यसले पुरा गर्नु पर्यो, त्यसलाई भन्छन् इटिङ गुड, खाना खाँदाखेरि स्वादका साथ खाऊ लाग्छ। फोटो पनि त्यस्तै गर्नु पर्दछ। फोटोको लागि खिच्ने होइन, फोटो यस्तो खिच्नुहोस् कि जसले गर्दाखेरि त्यसले सबै पक्षलाई समेट्न सकोस्।
त मैले दुईजनाले फोटो खिचेको एउटा भने, अर्को यही हलको फोटो खिचेको मैले यस्तै यस्तै। एउटाले फोटो खिच्दा लाग्दछ कि त्यो के बाफरे कति मान्छे उपस्थिति भएको छ, अर्कोले त यस्तो फोटो खिचेको छ कि त्यो बागबट्टीको कुसी पनि आइरहेछ। त त्यसो गरी खिच्ने पनि स्टाइल हुन्छ। त त्यो सिक्नुहोस्, तपाईँहरू कति सिक्नु भएको छ थाहा छैन। A1 को हुनुहुन्छ तपाईँहरूको, मैले पनि जाँच लिएँ भने बल्ल थाहा होला। समाचार पनि लेख्ने पनि त्यस्तै कुरा हो। समाचार लेख्दाखेरि यस्तो होस् कि त्यो समाचार पढौँ जस्तो होस्, फोटो पनि यस्तो होस् कि हेरौँ जस्तो होस्। अब जस्तो गीत सुन्नुभयो नि तपाईँले, गीत पनि यस्तो होस् कि सुनिरहौँ, नाचौँ जस्तो होस्। नाच्न नजान्नेका पनि हात र खुट्टाहरू जिउहरू हल्लाउने स्थितिमा पनि पुगोस्। त्यसो हुनाले गाउनका लागि गाउने होइन, त्यसले तरङ्ग पैदा गर्नका लागि गाउने हो। लेख्नका लागि लेख्ने मात्रै होइन, त्यसले सन्देश दिनका लागि, म्यासेज दिनका लागि त्यसले भूमिका खेल्न सक्छ। त यी सबै कुराहरूको सन्दर्भमा हामीले भूमिका खेल्नुपर्छ र समाजवादी प्रेस सङ्गठनका हाम्रा जिल्लाका संवाददाता रहेका साथीहरू, अधिकारी रहेका व्यक्तिहरूले इमिडिएट सूचना, इमिडिएट के हुन्छ, 1 मिनट पहिले सूचना पठायो भने त्यो धेरै ठाउँ जान सक्छ। र जति छिटो सम्प्रेषण गर्यो त्यति राम्रो हुन्छ। अहिले जुन ढङ्गले अगाडि बढिरहेका छौँ, अब यस्तै खालको अर्को किताब पनि हाम्रो खेमजीले लेख्नु भने राम्रो हुन्छ। के हुन् केपी ओली र हामीमा के भिन्नता छ, त्यसको पुरै चिरफाड गर्ने। यो त एक किसिमको अर्को खालको उनीसँग हामी कस्तो समाज, कस्तो देश, कस्तो सरकार, कस्तो विश्व बनाउन चाहन्छौँ, हामी कस्तो सिद्धान्त, कस्तो विचार र कस्तो पार्टी बनाउन चाहन्छौँ, हामी कस्तो मानिस तयार गर्न चाहन्छौँ, कस्तो जनप्रतिनिधि, कस्तो कार्यकर्ता र कस्तो नेता बन्न र बनाउन चाहन्छौँ, हामी समाजलाई कसरी परिवर्तन गर्छौँ, त्यो परिवर्तनलाई समाज नै कस्तो छ र कस्तो बनाउने र कसरी बनाउने, यथार्थको जानकारी दिने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज र विश्लेषण गर्ने, समस्या के हो त्यसको खोजी गर्ने र समस्याको कारण के हो त्यो कारण पत्ता लगाउने, अनि यसको समाधानको के उपाय हुनसक्छ त्यो उपायको खोजी गर्ने। अर्थात् कस्तो पार्टी बनाउने हो, कस्तो समाज निर्माण गर्ने हो, कस्तो राष्ट्र बनाउने हो, कस्तो प्रशासन हामीले प्रदान गर्ने हो र कस्तो मानिस बनाउने हो, यी सबै कुराहरूको सन्दर्भमा हामीले सोच्नुपर्ने जरुरी छ। हामी अवश्य पनि यो देशको परिवर्तन गर्नका लागि उत्पादनका विभिन्न पक्षहरूमा जोड दिन चाहन्छौँ। कृषि या भौतिक परियोजना, उद्योग धन्दा वा मानव संसाधन विकास, पर्यटन, जलविद्युत, उद्योग, सहकारी, यो विभिन्न क्षेत्रहरूको हामीले सामग्रिक विकासको निम्ति एउटा कम्प्रिहेन्सिभ डेभलपमेन्टको हाम्रो लङ टर्म भिजन र प्लानिङ के छ र हामीले सबै त्यसको निम्ति कस्ट बेनिफिटको कसरी हिसाब गरिरहेका छौँ। यी सबैको निम्ति गहिरो अध्ययन, अनुसन्धान, खोज, आधुनिक प्रविधिको प्रयोग र यी सबै कुराहरूको सन्दर्भमा हामीले गुणस्तरीय कामको सुनिश्चितता र त्यसको निम्ति रिजनेबल प्राइसको सुनिश्चितता, टाइमली कम्प्लिसन, समयभित्र काम सम्पन्न गर्ने कुरा र देश र संस्थालाई लुट्न नपाउने कुराको सुनिश्चित, यी सबै कुराहरूको सन्दर्भमा हामीले मेहनत गर्ने कुरालाई र त्यसपछि मेहनतबाट नै जीवन यापन गर्ने कुरालाई हामीले प्रोत्साहित गर्ने र लुट्ने प्रवृत्तिलाई समाप्त पार्ने कुरालाई जोड दिँदै उत्पादनमा, उत्पादकत्वमा वृद्धि गर्ने कुरामा, उद्यमशीलताको विकास गर्ने कुरामा, सिप र प्राविधिक तालिममा जोड दिने कुरामा समग्रमा भन्ने हो भने घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षाको प्रबन्ध गर्दै सिप विकासमा जोड दिँदै महिला हिंसादेखि लिएर महिलामाथि विभेद, छुवाछुत, गरिबी, पछौटेपन, अभाव, शोषण, उत्पीडन, अन्याय, अत्याचार, विभेदको मित्रविराजी प्रवृत्तिको अन्त्य गर्ने कुरामा यदि हामीले जुट्न सक्ने हो भने बल्ल हाम्रो कुनै बाध्यता हुन्छ। हामी चुनावदेखि चुनावसम्म होइन, जनतादेखि जनतासम्मको राजनीतिक सोच लिएर अगाडि बढ्न चाहन्छौँ र यसको हिसाबले राजनीतिक मान्यतामा दृढता स्पष्ट हुँदै
र समानता, सामाजिक न्याय, विकास र समृद्धिको यो चारवटा कुरालाई समानता, सामाजिक न्याय, त्यसपछि विकास र समृद्धि, यो मान्यताको आधारमा हामी सामाजिक आर्थिक साँचो रूपान्तरण गर्दै समाजवादको पक्षमा अघि बढ्न चाहन्छौँ। भ्रष्टाचार, कुशासन, अदूरदर्शी सोच र योजनालाई समग्रतामा हटाउँदै अब त हामी हाम्रो इकोनोमीलाई ग्रीन इकोनोमी र डिजिटल इकोनोमीको कम्बिनेसन, ग्रीन इकोनोमी एन्ड डिजिटल इकोनोमीको कम्बिनेसनका साथ हामी अघि बढ्न चाहन्छौँ। यसमा देशको संस्कृति, गौरवशाली इतिहास र इतिहासमा जसले जसले महत्त्वपूर्ण भूमिका खेल्यो त्यसको प्रशंसा गर्ने र यसरी प्रजातन्त्रको निम्ति जीवन समर्पित गर्नेहरूप्रति सम्मान भाव व्यक्त गर्ने र देशको समृद्धि र जनताको हित र कल्याणको निम्ति सुख र स्वाभिमानको निम्ति भूमिका खेल्नेहरूलाई हामीले उच्च प्रशंसा गर्ने र संविधान विरोधी त्यस्ता प्रवृत्तिहरू, लोकतन्त्र विरोधी प्रवृत्तिहरू, परिवर्तन विरोधी प्रवृत्तिहरू, लोकतन्त्रलाई कुल्चिने, च्यात्ने, मास्ने यस्ता प्रवृत्तिलाई समाप्त पार्नका लागि हामी त्यस्ता प्रवृत्तिका बाघहरूलाई भण्डाफोड गर्दै जाने र कसरी राष्ट्रिय पुँजीवादको विकास गर्ने हो, आत्मनिर्भर अर्थतन्त्रको निर्माण कसरी गर्ने हो, आफ्नै पोरखमा कसरी बाँच्ने हो र हाम्रो नेपालीहरूको स्वाभिमानको रक्षा कसरी गर्ने हो, यी सबै कुरामा ध्यान पुर्याउनको लागि विगत 4-5 हजार वर्षको हाम्रो इतिहास, त्यो गौरवशाली इतिहासलाई उजागर गर्ने ढङ्गले हामीले चल्न सक्ने हो भने स्पष्ट दृष्टिकोण लिएर मुलुकको समग्र समस्याको समाधान खोज्नका लागि मौलिक विशेषतामा आधारित भएर स्पष्ट लक्ष्य र खाका सहित एउटा समाजवादको योजना तयार गरेर अगाडि बढ्न सक्ने हो भने समाजवादी आन्दोलनको नेतृत्व गर्न हामी आफूलाई गतिशील बनाएर अनुशासित र क्रान्तिकारी पार्टीको निर्माण जुन हामीले गरेका छौँ त्यही उद्देश्यलाई साकार पार्नको लागि नै हामीले अगाडि बढ्ने भएको हुनाले अब हामी पुरानो युगबाट नयाँ युगमा आइसकेका छौँ। अब काल्पनिक समाजवादको युगबाट वैज्ञानिक समाजवादको युगमा आइसकेका छौँ। यसर्थमा हामीले त्यही सोच र चिन्तन लिएर अगाडि बढ्नुपर्छ। यति म भनेर तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको उपादेयता, तपाईँहरूको भूमिका, तपाईँहरूको महत्त्व पार्टीमा निकै धेरै छ। आफ्नो ठाउँमा दक्षता खुबी हासिल गर्दै तपाईँहरूमध्ये लेखनको खुबी भएका व्यक्तिहरू, तपाईँहरूमध्ये बोलीको खुबी भएका व्यक्तिहरू, तपाईँहरूमध्ये स्पीच राइटर, स्टोरी राइटर, पोलिटिकल राइटिङ्स, यी विभिन्न क्षेत्रमा खुबी भएका व्यक्तिहरूको पनि म जानकारी लिन चाहन्छु र तपाईँहरूले पनि त्यसबारेमा मान्छेको छनौट पनि गर्नुहोस्। तपाईँहरूको पनि अग्नि परीक्षा, तपाईँहरूको पनि परीक्षा हुन्छ र अगाडि बढ्नुहोस्। आफ्नो आफ्नो ठाउँमा त्यहाँको पार्टीसँग जोडिनुहोस्। जोडिसकेपछि तपाईँहरूले पार्टीगत रूपमा पनि जिम्मा पुरा गर्नुपर्ने कुरा होला, आफ्नो यो प्रोफेसनल क्षेत्रको पनि जिम्मेवारी पुरा गर्नुपर्ने पनि कुरा होला र अहिलेको निम्ति चुनावमा सम्पूर्ण रूपमा पार्टीलाई विजयी बनाउनका लागि तपाईँहरूले अगाडि बढ्नुहोस्। सबैको सामूहिक प्रयास कसरी अगाडि बढ्न सक्दछ, सबैको उचित मान सम्मान मर्यादा राख्दै सबैलाई अघि बढ्नको लागि हौसला दिँदै एउटा कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारालाई जोगाउँदै र हामी कम्युनिस्ट आन्दोलनको एउटा निरन्तरता पनि हौँ तर विद्रोही चेतका साथ त्यो केपी ओली प्रवृत्तिलाई समाप्त पार्ने सङ्कल्प बोकेर अगाडि बढ्ने योद्धा पनि हौँ। यो सन्देश लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना छ। राठी 3 पुस्ते ग्याङ स्विच, सस्तो होइन, राम्रो रोजौं।